मेरो कविताको शीर्षक छ कथन अकथन कविता अपविधा। कथन अकथन कविता अपविधा अपविधा। हजुर, यसको व्याख्या अधिरोपण गर्नुहुनेछ उचित भयो भने। जब उभिएर रोस्टममा कविले पढिरहेका कविताका भावहरूसँगै कुलोको पानी जसरी बग्दै बग्दै श्रोताहरू खेतको आलीसम्म पुगेर बास बसेनन् भने सो कविता खै के कविता। जब उभिएर रोस्टममा कविले पढिरहेका कविताका भावहरूसँगै कुलोको पानी जसरी बग्दै बग्दै श्रोताहरू खेतको आलीसम्म पुगेर बास बसेनन् भने सो कविता खै के कविता। मनले भन्छ जहिले शुभ बोल, मनले भन्छ जहिले शुभ बोल, आँखाले भन्छ जहिले चम्पा चम्पी देख, कदमले भन्छ जहिले मिलाएर चल, कलमले भन्छ जहिले उदाउँदो घामको कथा लेख, यति हुँदा हुँदै पनि कहिलेकाहीँ मनले यस्तो उफान पर्छ लत्याउ यी मनका आदेशहरू, र लेखु एक आरोप अचम्बरी कथा, सुनाऊ विशाल भीडको अगाडि उभिएर, सुनाऊ विशाल भीडको अगाडि उभिएर सुनाउँदै गरेको कथा, आधा आदि हुँदा नहुँदै कथाले भीड मार्नुभन्दा कता हो कता पहिल्यै, हरेक श्रोताको हात हातमा सोला दङ्गिन थालोस् र घन्कियोस् उही सदियौँ पुरानो नारा, र घन्कियोस् उही सदियौँ पुरानो नारा, इन्कलाब इन्कलाब इन्कलाब। उभिएर रोस्टममा, उभिएर रोस्टममा उसले तपाईँले मैले कसैले, उभिएर रोस्टममा उसले तपाईँले मैले कसैले सुनाउँदै गरेको गजलको भावले पटक्क खाएन भने के लेख्ने। उभिएर रोस्टममा उसले तपाईँले मैले कसैले सुनाउँदै गरेको गजलको भावले नौजवानको मुटुको एक कुनामा पटक्क खाएन भने के लेख्ने। कुनै सुन्दै गरेको सुमधुर सुगम सङ्गीतले झरना गुफा कन्दरा पाखा पखेर सफर गराएन भने कसरी त्यो सुगम सङ्गीत। कहिलेकाहीँ यस्तो लाग्छ समाउन सरौ तान पुरा र जोगाउन तानसेनलाई आफ्नै मनको सङ्गीतालयमा, सिर्जना गरौँ कसैले आजसम्म गाउन नसकेको गीत, सिर्जना गरौँ कसैले आजसम्म गाउन नसकेको गीत, जम्मा गरौँ भलि खेताला बाँदा भरिया गोठाला आफ्नै सेरोहरूमा निछराहरूलाई, आफ्नै सेरोहरूमा भइसकेका निछराहरूलाई, गीत सकिँदा नसिक्दै तानको अन्तिम झङ्कार हुँदा नहुँदै घन्कियोस् गगन फेरी नारा र मेरो गीत पछेलमा होस्। मान्छेहरू त्यसै कहाँ बोलाउँछ बोलाउँछन् र अघि बन्द गरिएको थियो त्यसलाई, मान्छेहरू त्यसै कहाँ बोलाउँछन् र महाकविले पागल कविता बौगाएर लेखे सायद, मान्छेहरू त्यसै कहाँ बोलाउँछन् र महाकविले पागल कविता लुका बहुलाएर लेखे सायद, कहिलेकाहीँ म आफैलाई यस्तो लाग्दछ खुद म आफै बोलाउँ। लेखु एक लम्बेतान कविता जसरी उनले लेखे उभिउँ चौराहा चौतारामा, कसैले सुन्ला वा नसुन्ला तर सुनाउँ दोहोऱ्याउँदै तेह्राउँदै चौबाउँदै, श्रोतामध्ये एक हुनसक्छ मदस्तै बहुला, कविता सकिँदा नसकिँदै अन्तिम सर्गमा पूर्ण विराम लाग्दा नलाग्दै भाग्ला सबौला असीमित लेखमा र हानिँदै टुपुक डुब्ला, उसैको मेरो तपाईँको उही आदर्श आँगनमा र देखाइ माग्ला लाल पूजा आलिसान दरबारको। यसले धोका देला मेरो कवितालाई, यसलाई मैले के दोहोऱ्याएँ माफ गर्नुहोला। मान्छेहरू त्यसै कहाँ बोलाउँछन् र महाकविले पागल कविता बौलाएर लेखे सायद, कहिले काहीँ म आफैलाई यस्तो लाग्दछ खुद म आफै बौलाउ। लेखु एक लम्बितान कविता जसरी उनले लेखे उभिउँ चौतारा चौराहा चौतारामा, कसैले सुन्ला वा नसुन्ला
तर सुनाउँदो रङ्गै देहराउँदै चौगाउँदै स्वतामध्ये एक हुनसक्छ म जस्तै बहुला कविता सकिता नसकिँदै अन्तिम सर्गमा पूर्णविराम लाग्दा नलाग्दै भाग्ला सो बहुला असीमित भेगमा र हानिँदै भुक्क पुग्ला उसको मेरो तपाईँको उही आदर्शको आँगनमा र देखाइ माग्ला लाल पूर्जा आलिसान धर्ला कतियो कति कथन अकथन बाँकी छन् शीर्षकमा बग जाँदैछु कतियो कति कथन अकथन बाँकी छन् कतियो कति कविता अकविता बाँकी छन् कति हो कति गीत गजलहरू बाँकी छन् कति हो कति मुक्तक शायरी र कव्वालीहरू बाँकी छन् सबभन्दा ठुलो कुरो लेखनीको एउटा सिङ्गो पाटो सबभन्दा ठुलो कुरो लेखनीको एउटा सिङ्गो पाटो तपाईँको मेरो हामी सबैको वेद महाभारत र रामायण लेख्दै बाँकी छ पवित्र रामको सुनको तरारबाट छिनाइएको सम्मुख ऋषिको जातक कथा लेख्दै बाँकी छ मानव मीमांसाको एक विचित्र बिम्ब उहाँले मिथिला प्रयोग गर्नुभएको छ है मानव मीमांसाको एक विचित्र बिम्ब एकलव्यको काटेको घोडी औला कथा लेख्दै बाँकी छ उहाँले पनि भन्नुभएको थियो एकलव्य सुकैया कुहार लक्ष्मीनिया धरुनी रामकृष्ण समारको पवित्र मझेरीमा रात विरात टुपुक्क पुगेर भोगीको चटनी खाने त्यो सरभार आदर्श सुकैया कुहार लक्ष्मीय थरुनी रामकृष्ण समाजको पवित्र मजेरीमा रात विरात टुपुक्क पुगेर भोगीको चटनी खाने त्यो सरभार आदर्श आज कसरी राजधानी राजधानी किन्न सक्नुभयो सुकैया कुहार लक्ष्मीय थरुनी रामकृष्ण समाजको पवित्र मजेरीमा रात विरात सुटुक्क पुगेर भोगीको चटनी खाने त्यो सरहार आदर्श आज कसरी रातधरि किन्न सक्ने भयो यसको अन्तर्कुन्त कथन लेख्नै बाँकी छ यस्तो लाग्छ लेखु यी सबै विषय पर कथन अकथन कविता अकविता र सुनाउँ तपाईँहरूलाई यसै रोस्टममा उभिएर सुनाउँदा सुनाउँदै ती लिखतहरू सम्मोहनको बहुतै बाक्लो बादल सिर्जना होस् यतिको अन्ध कोठामा बगुन आँसुका भेल मिसिएर रगतका अंश समेत बगुन आँसुका भेल मिसिएर रगतको अंश समेत रोकियो श्वास बन्द होस् मुटुको धर्कन केही बेरको लागि र सो बेला सबैको पुनरावृत्त होस् सो बेला सबै कुराको पुनरावृत्त होस् इतिहासका पानाहरू फुकुन गाडी आएर सरसरी हिसाब किताब एक एक उल्लङ्घनहरूको होस् जसरी हुने गर्छ यमराजको दरबारको मुन्डकर सार्थकता त पाउनेछन् लिखतले सार्थकता त पाउनेछ लिखतले जब सुनाउँदा सुनाउँदै म मात्र म नरहौँ सुन्दा सुन्दै तपाईँहरू तपाईँ मात्र नरहनुहोस् म तपाईँमा तपाईँ ममा रूपान्तरित हुन सकौँ धन्यवाद मोडहरू जो कथाका आयामहरू बन्ने गर्दछन् मोडहरू जो कथाका आयामहरू बन्ने गर्दछन् यो शीर्षक राम्रो छ मलाई माफ गर्नु होला मेरो मैले भने नि म कविता होइन साथीभाइले मलाई कवि भनेर बोलाउँछन् मैले कहिले मलाई कवि नबन्न भन्छु उहाँलाई मात्रै महान कवि भन्छु उहाँले मलाई प्रतियोगितामा महान भन्नुहुन्छ हाम्रो छोरी यति चल्छ त्यति मात्रै हो मोडहरू जो कथाका आयामहरू बन्ने गर्छन् घुम्तीहरू कहिलेकाहीँ निकै आदिम तर्कहरूको पछि मान्छे लाग्ने गर्दछ र वनफुलका अनेक बिम्बहरू डाली पात्रहरू पात्रहरूको प्रत्येकहरू चुराउने गर्दछ कथा अनेक जुड्ने गर्दछन् पदमार्गमा जब तक शिखर फत्ते गरिँदैन त्यसपछि पनि पूर्वगुणाको पूर्ण विरामको लकिर कहाँ खडिन्छ र शिखर आखिरमा बिन्दु नहो गन्तव्यको एक आयाम अझै आकाशिन्छ जसरी नदी समुद्र पुगेसी हमेसा ज्वारको रूप लिँदै उफान मारिरहेको हुन्छ सानो छँदा तारामण्डल छानो निहाल्दै सानो छँदा तारामण्डल छानो निहाल्दै जब म बाबाको बाको काखमा निधाउने उपक्रम गर्दथेँ मन बरालिन्थ्यो बाको न्यानो काख हराउने छ एक दिन जसरी आमाको छुट्टियो स्वयं समय कर्ममा फेरि जुड्यो समयको रफ्तारमा न्यानो काग तिनै काखको अङ्कगणित रट्दै रटाउँदै बुनिए सपनाहरू र त समयले अनेक कथाहरू जोड्दै गयो
अनेक कथाहरू छन् जो कथाहरू जोडिन्छन् वा जोड्दै जान्छन् जीवनमा, जसरी मेरा जोडिदी गए ठ्याक्कै फर्मुला नमन्ला वा भन्न सकेनन्, तर पनि अनेक अन्जानहरू आज जान अनेक अन्जानहरू जान हुन पुगे, अनेक जान अन्जान हुन पुगे, अनेक रूपहरू रूप नपुगे, अनेक कुरूपहरू रूप नपुगे, रगत पानी बन्यो, पानी रगत बन्यो, गन्ध सुगन्ध, सुगन्ध गन्ध, ओह्राली उकाली, उकाली ओह्राली, गम सुगम सुगम गम, जीवनको एक विचित्र सन्धिक्रिया। आज म तिनै ताराहरू कथा जोडाइरहेको छु जो बाघको काठमा सुत्दा उभिएको छानबाट चिलाउँथे। मेरो घरको छाना साँच्चै नै त्यो थियो, तारामा जस्तो थियो, कहिले काहीँ नछाउने कि नछाउँदाखेरि त्यस्तो हुन्थ्यो। आज म तिनै ताराको कथा जोडाइरहेको छु जो बाघको काठमा सुत्दा उभिएको छानबाट चिलाउँथे। तिनै कुरुपता रूपत्ता गल्छी गल्छौडाहरू र गन्ध स्वरूप कथा जोडाइरहेको छु, कहिले आद्र कहिले रुद्रताको अभिनय गर्दै। धन्यवाद। त्यसो थियो, अब एउटा सानो विचार छ, लगभग त्यो भाव लगभग मिल्दै मिल्दो छ, तर मैले सुनिहालौँ। आकाश नदेखेको मेरो शिर, कहीँ न कहीँ कतै न कतै चित्रहरू छन् र तिनै चित्रहरूको सेरोफेरोमाहरू मैले छु आजसम्म। कहीँ न कहीँ कतै न कतै चित्रहरू छन् र तिनै चित्रहरूको सेरोफेरोमाहरू मैले छु आजसम्म। भन्न चाहिँ मुरुकट्टाहरूको कथा आजसम्म मैले लेखटमा उतार्न सके समेत चाहिँ ती सफेद पवित्र बाणहरूमा काला कति दुरो छ मेरो अतीत। सिलोट समाएर जब उकालो लाग्थे बर्जुले भन्ने गर्दथिन्, सिलोट समाएर जब उकालो लाग्थे बर्जुले भन्ने गर्दथिन्, पाइन हाल्नु सिक हँसियामा, बर्जुले भन्ने गर्थे पाइन पाइन हाल्न सिक हँसियामा, गाउँ कमाउन सक्लास्, स्कुलको पिकनिक कहिल्यै समाइन मैले, केशव वा मानबहादुर गाहले टुट्टी बाँध्दै खान सिकाउँथे, नभएर हो आजसम्म कसैलाई मन खोलेर, नभएर नभनेर हो आजसम्म कसैलाई मन खोलेर, मसँग जालमुखी ठेगिरहेको छ, आगोको बलमा तयार, धन्न हो म बाँचिरहेको छु र बाँचेर सपना देखिरहेको छु। ए उदाउँ ताराको एकाबिनै बा उठेर, एका बिहानै बा उठेर खरातीको बिटो समाउँदा म अत्र निद्रामै हुन्थेँ सधैँजसो, आमाले फकारो सोहोरी सक्दा वा दिदी भनिन्छ मैले, वा दिदीले टोको नाम्रो पक्रेर डाँडो काट्दा म अर्ध बिउसी सपना बोलिरहेको हुन्थेँ, र पनि त म स्कुल पुग्थेर गाउँथेँ ज्योतिको पङ्ख उचाल्ने थाहा। मैले कसैलाई सुनाएकै छैन मराठी होटलले होटलको स्वर पैसे खिरको कुरो, मैले कसैलाई सुनाएकै छैन मराठी होटलको स्वर पैसे खिरको कुरो, सुनाउँदा दिगमिग लाग्ने गर्छ आफैलाई, यद्यपि अपार स्वादको बखान छुट्नु हुँदैन, मैले कसैले माझिन प्लेट मनले, मैले कहिले माझिन प्लेट मनले, गिलास पकाल्दा कहिले औँला डुबाइन, प्लेट मार्दा वा गिलास पकाल्दा मेरो सुनले कहिले आकाश देखिन, आज 11 वर्षपछि बाको कलापी आमाको पकारो दिदीको नाम्रो थुम्केली मास्टरको छोरी मरासी छुट्टो खिर फकाल्दै गरेको चियाको हिसाब गिलास, हत मैले कसैलाई नभनेर हो त मैले कसैलाई नभनेर हो बाप भन्न नसकेर हो, अनेकौँ वज्र सहेर इस्पाती लुगो बनेको मेरो छातीको कथा।